नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ टप एजुकेसनको प्लेटफर्ममा। अब हामी आजको क्लासमा चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ जुनसुकै इक्जाम दिने साथीहरूको लागि चाहिँ कमन टपिक कम्युनिकेसन अर्थात् सञ्चारको बारेमा चर्चा गर्छौँ। तपाईँ नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क साथै ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको 6औं लेभलमा पनि यो टपिक राखिएको छ र कुनै पनि कम्पिटिटिभ इक्जामहरूमा सञ्चारको बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ र त्यो टपिकको बारेमा चाहिँ आजको क्लासमा छलफल गर्छौँ। यो टपिकबाट तपाईँहरूले चाहिँ सुरुमा आफ्नो चाहिँ एउटा पेन र पेपर रेडी गरेर चाहिँ बस्नु पर्यो है। यो क्लास अन्तिमसम्म चाहिँ हेरिसकेपछि तपाईँले चाहिँ त्यहाँबाट केही आउटपुट चाहिँ निकाल्नु पर्यो। यो हेरेर त्यो के हुँदैन त भन्दाखेरि हाम्रो दिमागमा चाहिँ बस्दैन। दिमागमा बसाउनुको लागि चाहिँ हामीले लेख्नुपर्छ। लेखिसकेपछि त्यसलाई चाहिँ रिकल अर्थात् रिभिजन गर्नुपर्छ, फेरि दोहोऱ्याएर हेरेर चाहिँ हेर्नुपर्छ। त्यही भएर चाहिँ यो कुरा यो कन्टेन्ट चाहिँ लेख्नु होला है। ल अब सुरु गरौँ सञ्चार है। सामान्यतया अब सञ्चार भन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ के लाग्छ? हामी बोलिरहेका छौँ, बोल्दैमा सञ्चार हुन्छ जस्तो लाग्छ कि लाग्दैन? बोल्दैमा सञ्चार, सुन्दैमा सञ्चार हुँदैन। बोल्दैमा सञ्चार हुँदैन, सुन्दैमा सञ्चार हुँदैन। सञ्चार हुनको लागि एउटा प्रभावकारी माध्यम हुनुपर्छ। एउटा चाहिँ के हुनु पर्यो? प्रभावकारी माध्यम हुनुपर्छ है। ठिक छ। अब दुई व्यक्ति बीच चाहिँ एउटा व्यक्तिमा भएका कुराहरू, सूचनाहरू, सन्देशहरू, जानकारीहरू, तथ्यहरू हैन अर्को व्यक्तिलाई चाहिँ सेयर गरिन्छ भने त्यसलाई सञ्चार भनिन्छ र त्यो सेयर गर्ने प्रोसेसमा एउटा माध्यम हुनु पर्यो। कुनै माध्यमको चाहिँ युज भएको हुनुपर्छ अनि मात्र चाहिँ सञ्चार भएको मानिन्छ। ठिक छ। सञ्चार भनेको चाहिँ व्यवस्थापनको एउटा महत्त्वपूर्ण कार्य हो। सञ्चार भनेको के हो त भन्दाखेरि व्यवस्थापनको एउटा महत्त्वपूर्ण कार्य हो। सञ्चार बिना कुनै पनि सङ्गठन चल्न सक्दैन। सञ्चारलाई हामी सङ्गठनको रक्त सञ्चारको रूपमा पनि हामी लिन सक्छौँ। किन भन्दाखेरि कुनै पनि इन्फर्मेसनलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पुर्याउनको लागि सञ्चार चाहिन्छ। सङ्गठनलाई चाहिँ आफ्नो चाहिँ लक्ष्य उद्देश्यहरू हासिल गर्नको लागि, सङ्गठनले चाहिँ निर्धारण गरेका गोलहरू एचिभ गर्नको लागि चाहिँ उसले चाहिँ एउटा इन्फर्मेसन अरूमा चाहिँ सेयर गर्नुपर्ने हुन्छ। त्यो इन्फर्मेसनको फलो गराउनुको लागि सञ्चारको आवश्यकता पर्दछ। सङ्गठनमा हैन मैले भने नि सञ्चार के त भन्दाखेरि हाम्रो जसरी चाहिँ बडी छ, यो बडी चल्नको लागि चाहिँ रगतको फलो हैन रगत चलिरहनु पर्छ, हो त्यसै गरी सङ्गठनमा सञ्चार भइरहनु पर्छ। त्यही भएर चाहिँ सङ्गठनलाई सञ्चारको के भन्दाखेरि सङ्गठनमा सञ्चार हैन रक्त सञ्चारको रूपमा चाहिँ रहेको हुन्छ भनेर पनि तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अब कुनै पनि यो हामी मानव अहिलेसम्म यहाँसम्म आइपुग्नुको चाहिँ पछाडि मुख्य कारण भनेको चाहिँ कम्युनिकेसन अर्थात् सञ्चार हो है। जति पनि हामीसँगै अब जन्मेका हैन हामीसँगै उत्पत्ति भएका हाम्रा दाजुभाइहरू, अन्य जनावरहरू पनि भनौँ न, दाजुभाइहरू के त भन्दाखेरि हामीसँगै किन रहेनन् त हैन? उनीहरू चाहिँ यो पृथ्वीबाट संसारबाट किन विलुप्तै भए, किन हराए भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र त्यो हुनुको मुख्य कारण भनेको चाहिँ कम्युनिकेसन। हामीभित्र चाहिँ कम्युनिकेसन गर्ने कला छ, क्षमता छ भनेपछि हामीले एउटा कुरा अरूलाई चाहिँ सेयर गर्न सक्छौँ र त्यसको आधारमा चाहिँ हामी चाहिँ अब डिसिजन लिन सक्छौँ। अरूको भन्दा हाम्रो बौद्धिक क्षमता पनि के त सबैभन्दा चाहिँ अप्पल मानिन्छ। त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ हामी मान्छे जुन जनावर, हामी पनि एक प्रकारका जनावर नै हौँ हैन। अब हामी मान्छेहरू चाहिँ अहिलेसम्म चाहिँ बाँचिरहेका छौँ। हाम्रा चाहिँ पिँढीहरू चाहिँ अब विलय भएर चाहिँ यो संसारबाट कहाँ छन्, माटो भए कि आकाशमा उडे कि हैन, अब कहाँ छन् भन्ने कुरा हामीलाई थाहा छैन। ल अब हामी यो कुराहरू बुझिसकेपछि अब सञ्चारको बारेमा चाहिँ सरसर्ती इक्जाम पर्सपेक्टिभबाट चाहिँ हेर्छौँ। इक्जाममा तपाईँहरूले चाहिँ कसरी सोध्न सक्छ त भन्दाखेरि सञ्चार भनेको के हो, सञ्चारको प्रक्रिया उल्लेख गर्नुहोस्। सञ्चार भनेको के हो, सङ्गठनमा चाहिँ सञ्चारको महत्त्व लेख्नुहोस् हैन। अब त्यसपछि अर्को प्रभावकारी सञ्चारलाई चाहिँ हैन प्रभावकारी सञ्चार हुनको लागि के कुराहरू चाहिँ आवश्यक पर्दछ हो इत्यादि क्वेसनहरू चाहिँ सोध्न सक्छ है। अन्य टपिकहरूसँग लिङ्क गरेर पनि 5+5 गरेर चाहिँ यो टपिकबाट क्वेसनहरू सोध्न सक्छ है। त्यसरी चाहिँ बुझ्नु होला। ल अब सञ्चारको बारेमा यो बुझिसकेपछि इक्जाम पर्सपेक्टिभबाट चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ दिमागले बुझ्ने, दिमागले एउटा कुरा बुझ्छ भनेदेखि त्यसलाई चाहिँ के त भन्दाखेरि इक्जाममा चाहिँ प्रेजेन्ट गर्दाको अवस्थामा चाहिँ हामीले चाहिँ के तरिकाबाट चाहिँ प्रेजेन्ट गर्नुपर्छ त भन्दाखेरि फर्मल तरिकाबाट हैन। अब लोकसेवाले त अब हामीले बुझेको कुरा त त्यहाँ लेख्दाको अवस्थामा, जस्तै हामीले चाहिँ एउटा इक्जाम्पल लिउँ,
जसरी हामी साधारण दिमागले बुझ्छौँ नि त्यो टपिकहरू त्यस्तै उतार्न खोज्यो भने चाहिँ उसले चाहिँ मान्दैन है। त्यहाँ चाहिँ एउटा स्ट्रक्चर प्याटर्न होइन शब्द चयनको कुराहरू पनि रहन्छ, कुन तरिकाबाट लेख्ने भन्ने कुराहरू चाहिँ त्यहाँ एउटा प्याटर्न हुन्छ, त्यो सिस्टममा रहेर चाहिँ लेख्नुपर्ने हुन्छ। ल अब सञ्चार के त सञ्चार है त यस्तो हुन्छ नि त, कम्युनिकेसन भनेर भन्छ, इङ्ग्लिसमा कम्युनिकेसन भनेर भन्छ है नि त। ल अब सुरुमा अब यसमा चाहिँ अब सञ्चार हुनुको लागि अब दुईवटा पक्षहरू पनि हुनुपर्छ, त्यो कुरा पनि थाहा पाइराख्नु होला। एउटा सेन्डर हुन्छ, अर्को रिसिभर हुन्छ, प्रापक होइन, प्रेषक र प्रापक हुन्छ भनेर बुझ्ने होइन। प्रेषकको एङ्गलबाट हेर्ने भने इन्फर्मेसन हुन्छ त्यसभित्र, त्यसपछि साङ्केतिकरण हुन्छ र त्यसमा चाहिँ एउटा टुल्स एउटा माध्यमको द्वारा चाहिँ सञ्चार चाहिँ जान्छ। त्यसपछि अब प्रापक जुन रिसिभर हुन्छ, त्यो रिसिभरले चाहिँ रिसिभ गरिसकेपछि त्यसलाई अनुवाद गर्छ, ट्रान्सलेट गर्छ, त्यसपछि बुझ्छ के भन्न खोजेको भनेर बुझ्छ र त्यो बुझिसकेपछि चाहिँ के गर्छ त भन्दाखेरि अब त्यसमा चाहिँ फिडब्याक दिन्छ, पृष्ठपोषण दिन्छ, हो त्यो कुरा पनि रहन्छ। यसरी चाहिँ पक्षहरू पनि रहन्छन्। यो जुन दुईवटा पक्ष बिचको चाहिँ प्रोसेस नै हाम्रो चाहिँ कम्युनिकेसन हो भनेर चाहिँ बुझ्नु पर्यो है। ल पहिलो के लेख्ने त भन्दाखेरि सञ्चार भनेको सङ्गठनले निर्धारण गरेको लक्ष्य उद्देश्य है, सङ्गठनले निर्धारण गरेको लक्ष्य उद्देश्य हासिल के त हासिल वा प्राप्ति हासिल गर्नका लागि व्यवस्थापन है, व्यवस्थापन अन्तर्गतको एक महत्त्वपूर्ण कार्य हो भन्ने। ठिक छ, ल हेर्नु त अब सञ्चार भनेको के रहेछ त भन्दाखेरि सङ्गठनले निर्धारण गरेको, सङ्गठनले केही लक्ष्य लिन्छ, जस्तै पोइन्टले के त मुनाफा आर्जन गर्ने होला, हरेक आफ्नो सङ्गठनको आफ्नै लक्ष्य उद्देश्यहरू हुन्छ। ती प्राप्ति गर्नको लागि चाहिँ अब निर्धारित उद्देश्य भनेको चाहिँ तोकिएको यो टाइममा चाहिँ मैले यो गर्छु भनेर चाहिँ समय स्थान होइन, त्यो तोकिएको चाहिँ उद्देश्यलाई चाहिँ प्राप्ति गर्नको लागि व्यवस्थापन म्यानेजमेन्ट अन्तर्गतको एउटा महत्त्वपूर्ण कार्य हो होइन। म्यानेजमेन्टको पार्टमा हामीले हेरेका थियौँ, म्यानेजमेन्टभित्र चाहिँ म्यानेजमेन्टका फङ्सनभित्र चाहिँ कम्युनिकेसन पनि पर्छ, सहायक कार्यभित्र आधारभूत कार्य एउटा र त्यसभित्र चाहिँ सहायक कार्यमा पनि अब हामीले कम्युनिकेसनको बारेमा चाहिँ चर्चा गरेका थियौँ होइन। हो त्यो व्यवस्थापन अन्तर्गतको एउटा महत्त्वपूर्ण कार्य हो भनेर भन्ने पहिलो सेन्टेन्समा भूमिका बाध्य होस् होइन, जुनसुकै कुरामा पनि यो सेन्टेन्स चाहिँ आउनु पर्यो। ल अब हामी त्यसको परिभाषा लेखौँ त। ल अर्को सेन्टेन्समा के भनौँ त भन्दाखेरि दुई वा सोभन्दा बढी व्यक्ति वा पक्षहरू बीच होइन, के त दुई वा सोभन्दा बढी पक्ष होइन, पक्षहरू वा व्यक्तिहरू बीच होइन, दुई वा सोभन्दा बढी होइन, एकभन्दा बढी हुनु पर्यो, दुई वा सोभन्दा बढी पक्षहरू वा व्यक्तिहरू बीच प्रभावकारी माध्यमद्वारा है, यो चाहिँ आउनुपर्छ प्रभावकारी माध्यमद्वारा है, प्रभावकारी माध्यमद्वारा अब सूचनाको हस्तान्तरण गरिने प्रक्रियालाई होइन, सूचना भन्न सक्नुभयो, सूचना होइन, सूचना सन्देश जानकारी जे भन्दा पनि भयो, सूचनाको चाहिँ सूचनाको हस्तान्तरण गरिने प्रक्रियालाई के भन्छ त भन्दाखेरि सञ्चार भनिन्छ होइन। यसरी लेख्दा पनि भयो, सञ्चार भनिन्छ। ल यसरी चाहिँ सञ्चारको परिभाषा भयो। के रहेछ त अब यसमा चाहिँ दुई व्यक्ति वा दुईभन्दा बढी हुनु पर्यो, पक्षहरू हुनु पर्यो, तिनीहरू बीच चाहिँ यो चाहिँ आउनु पर्यो के त प्रभावकारी माध्यम है परिभाषामा। ठिक छ, याद गरिराख्नु होला, प्रभावकारी माध्यमद्वारा सूचनाको हस्तान्तरण गरिने प्रक्रिया होइन, हस्तान्तरण गर्ने प्रक्रियालाई नै सञ्चार भनिन्छ भनेर यसरी चाहिँ भन्ने एउटा अर्को परिभाषा भयो है त। ठिक छ, ल अब अर्को पनि लेखौँ त।
म 3वटा 4वटा जति परिभाषा हजुरलाई देखाउँछु जुन परिभाषा चाहिँ तपाईलाई चाहिँ राम्रो लाग्छ त्यही कुरा चाहिँ अब याद गर्ने भनौँ न ठीक छ। अब नेपालको इक्जाममा वा अब इन्डियाको इक्जाममा जुनसुकै इक्जाम तपाईँ दिनुहुन्छ त्यहाँ चाहिँ मेमोरीको चाहिँ अब काम लाग्छ होइन। हामीले चाहिँ बुझेर हुँदैन, त्यहाँ इक्जाममा चाहिँ लेख्न सक्नु पर्यो, लेख्नको लागि चाहिँ मेमोरीमा स्टोरेज हुनु पर्यो होइन, अलिअलि बुझेको पनि हुनु पर्यो होइन, अलिअलि भन्दा पनि धेरै बुझ्नुपर्छ बुझ्न चाहिँ होइन। तर अब बुझेको कुरालाई डेलिभरी चाहिँ गर्नु सक्नुपर्ने हुन्छ। ल यो कुराहरू भयो है त, यसलाई चाहिँ मेटिदिन्छु। अब मैले सर्टकटी लेखेँ है त साथीहरू ठिक छ। ल एकदम तैयारीका साथ है ल बसेर चाहिँ लेख्ने। ल अब अर्को लेख्ने सङ्गठनले निर्धारण, अर्को परिभाषा सङ्गठनले है, सङ्गठनले निर्धारण है गरेका, सङ्गठनले निर्धारण गरेका लक्ष्य उद्देश्य, सङ्गठनले उद्देश्यहरू, सङ्गठनले निर्धारण गरेका लक्ष्य उद्देश्यहरू हासिल सङ्गठनले निर्धारण गरेका लक्ष्य उद्देश्यहरू हासिल गर्नका लागि, सङ्गठनले निर्धारण गरेका लक्ष्य उद्देश्यहरू हासिल गर्नका लागि कार्यालयसँग सम्बन्धित रहेका, कार्यालयसँग सम्बन्धित रहेका, कार्यालयसँग सम्बन्धित रहेका सूचना सन्देश जानकारीहरूलाई के त सूचना कमा सन्देश है, सूचना कमा सन्देश कमा जानकारीहरूलाई प्रभावकारी माध्यमद्वारा आदान प्रदान गरिने प्रक्रियालाई के भनिन्छ त सञ्चार भनिन्छ। के भन्दो रहेछ त सञ्चार भनिन्छ भन्ने है, के त सञ्चार भनिन्छ ठिक छ। ल यसरी चाहिँ अर्को परिभाषा पनि भयो। अनि अर्को लेखौँ एउटा अर्को सङ्गठनसँग सम्बन्धित रहेर सङ्गठनात्मक होइन एउटै हो है, सङ्गठनात्मक लक्ष्य उद्देश्यहरू प्राप्तिका लागि होइन, सङ्गठनात्मक लक्ष्य उद्देश्य प्राप्तिका लागि के त प्राप्तिका लागि, सङ्गठनात्मक लक्ष्य उद्देश्य प्राप्तिका लागि सूचना सन्देश जानकारीहरूको सूचना सन्देश जानकारीहरूको होइन, सूचना सन्देश जानकारीहरूको प्रभावकारी माध्यमद्वारा, यो चाहिँ आउनै पर्छ प्रभावकारी है माध्यमद्वारा सम्प्रेषण गरिने प्रक्रियालाई नै सम्प्रेषण गरिने प्रक्रियालाई नै के भन्छ त सञ्चार भनिन्छ। के त सञ्चार भनिन्छ है ठिक छ, सञ्चार भनिने है। अब सङ्गठनात्मक लक्ष्य उद्देश्य प्राप्तिका लागि सूचना सन्देश जानकारीहरूको प्रभावकारी माध्यमद्वारा सम्प्रेषण गरिने कार्यलाई नै के भन्दो रहेछ त सञ्चार भनिन्छ भनेर भन्ने ठिक छ। अब यसभित्र चाहिँ जस अन्तर्गत के कुराहरू पर्दछन्, के तत्त्वहरू है अन्तर्गत जस अन्तर्गत अब प्रेषक सन्देश साङ्केतिकरण, प्रेषक है कमा सन्देश है कमा साङ्केतिकरण होइन कमा माध्यम कमा त्यसपछि प्रापक त्यसपछि अनुवाद होइन अनुवाद त्यसपछि बुझाइ पृष्ठपोषण होइन पृष्ठपोषण हो हल्ला र हो हल्ला लगायतका तत्त्वहरू रहन्छन्। हो हल्ला लगायतका तत्त्वहरू है तत्त्वहरू रहन्छन् भने
रहन्छन् हैन, देखिरहेछ होला है, रहन्छन् भनेर भन्नु ल। यसरी चाहिँ लेख्नु पर्यो है त, ठिक छ। हेर्नु त, संगठनले निर्धारण गरेका लक्ष्य उद्देश्यहरू हासिल गर्नका लागि कार्यालयसँग सम्बन्धित रहेका सूचना सन्देश जानकारीहरूलाई प्रभावकारी माध्यमद्वारा हैन आदान प्रदान गरिने प्रक्रियालाई चाहिँ सञ्चार भनिन्छ। अर्कोमा संगठनात्मक लक्ष्य उद्देश्य प्राप्तिका लागि हैन सूचना सन्देश जानकारीहरूलाई प्रभावकारी माध्यमद्वारा सम्प्रेषण गरिने प्रक्रियालाई नै सञ्चार भनिन्छ, जस अन्तर्गत प्रेषक, सन्देश, साङ्केतिकरण माध्यम, प्रापक, अनुवाद, बुझाइ, पृष्ठपोषण र गोला लगायतका तत्त्वहरू रहन्छन् भनेर यसरी भन्ने हामीले चाहिँ तीनवटा परिभाषा गर्यौँ है त, ठिक छ। र यो हामीले चाहिँ सञ्चार भनेको के हो सँग सम्बन्धित कुराहरू गर्यौँ। ल हजुरहरूले पनि टक्क टिप्ने हैन, अब नोट बनाउनु पर्यो नि त टक्क है लगाएर ल यो भयो है त, ठिक छ। अब यो तत्त्वहरू रहन्छन्, यी तत्त्वहरूको समष्टिगत स्वरूपलाई नै सञ्चार भनिन्छ भनेर यो तत्त्वकैबाट पनि परिभाषा बनाउन सकियो। जस्तै अब यसमा चाहिँ प्रेषक, सन्देश, साङ्केतिकरण माध्यम, प्रापक, अनुवाद, बुझाइ, पृष्ठपोषण र हल्ला लगायतका तत्त्वहरू छन् नि त, हो यिनीहरूको चाहिँ समष्टिगत रूप नै के हो त, सञ्चार हो, कम्युनिकेसन हो भनेर पनि हजुरहरूले चाहिँ के गर्न सक्नुभयो त भन्दाखेरि अब यसैबाट पनि सञ्चारको परिभाषा अब जेनेरेट गर्न सक्नुभयो है ल, ठिक छ है त। ल सबैजनाको भयो होला है, ओके। ल अब यसका चाहिँ विशेषताहरू हेरौँ है, ल मैले लेखिदिएँ। अब यसका विशेषताहरू हेरौँ। विशेषता भनेको हजुरहरूलाई चाहिँ मैले घरिघरि भनिरहेको हुन्छु, विशेषता भनेको चाहिँ सञ्चारमा भएका सम्पूर्ण कुरा, त्यसमा गाँसिएका टाँसिएका सबै कुरा नै विशेषता। विशेषता भनेको सञ्चारमा भएका सम्पूर्ण कुरा, त्यसमा गाँसिएका टाँसिएका सम्पूर्ण कुरालाई हामी के भन्छौँ त, विशेषता भनेर भन्छौँ हैन। जस्तै म मान्छे छु, अब म मान्छेमा चाहिँ के विशेषताहरू हुन्छ, मसँग सम्बन्धित सम्पूर्ण कुराहरू नै मेरा विशेषता हुन् भने सञ्चारसँग सम्बन्धित सबै कुराहरू यसका चाहिँ विशेषता हुन् है, ठिक छ। ल विशेषतामा चाहिँ लेख्ने त विशेषता भनेर लेख्ने हैन, विशेषताहरू के त, विशेषताहरू है, यस्तो हुन्छ नि त विशेषताहरू। ल पहिलो भनेको संगठनात्मक लक्ष्य उद्देश्यप्रति चाहिँ केन्द्रित हुन्छ। सञ्चार भनेको संगठनात्मक लक्ष्य उद्देश्यप्रति, संगठनात्मक लक्ष्य उद्देश्यप्रति चाहिँ के हुन्छ त, केन्द्रित हुन्छ है। संगठनात्मक लक्ष्य उद्देश्यप्रति चाहिँ के हुन्छ त, केन्द्रित हुन्छ। त्यस्तै अर्को भनेको अब दुई पक्षहरू रहने हैन, यसमा चाहिँ दुई पक्षहरू रहन्छन्, यो पनि दुई पक्षहरू रहने सञ्चारमा चाहिँ अब दुई पक्षहरू हुन्छन्, एउटा भनेको प्रापक हुन्छ, अर्को भनेको प्रेषक हुन्छ, सेन्डर र रिसिभर हुन्छ है, ठिक छ। दुई पक्षहरू चाहिँ रहन्छन्, ओके। देन अर्को प्रभावकारी माध्यमद्वारा सूचनाको हस्तान्तरण गरिन्छ। यसमा चाहिँ प्रभावकारी माध्यम हुन्छ, यो त प्रभावकारी माध्यम हुन्छ, प्रभावकारी माध्यम हुन्छ, ठिक छ। अर्को भनेको यसमा चाहिँ यो चाहिँ वातावरणद्वारा चाहिँ प्रभावित हुन्छ, के त वातावरणद्वारा के हुन्छ त, प्रभावित हुन्छ, प्रभावित हुन्छ हैन, प्रभावित हुन्छ भनेपछि अब हो हल्ला कुनै पनि सञ्चार, जस्तै म अहिले चाहिँ पढाइरहेको छु हजुरलाई हैन, बाहिरबाट केही न केही आवाज आइरहेको हुन्छ नि त, आइरहेछ नि त, यो त्यो आवाज भनेको वातावरणको चाहिँ प्रभाव हो, हल्ला हो है। कम्युनिकेसन गरिरहेको छु नि त म तपाईँहरूसँग, ठिक छ। वान वे कम्युनिकेसन भए पनि यो पनि कम्युनिकेसन हो हैन। अब यो गरिरहेको अवस्थामा चाहिँ मैले पढाइरहेको अवस्थामा बाहिरको इन्भाइरोमेन्टलाई चाहिँ म कन्ट्रोल गर्न सक्दिनँ, मेरो हातमा छैन, हो त्यो नै के हो त भन्दाखेरि वातावरणद्वारा चाहिँ प्रभावित हुन्छ भनेर बुझ्नु पर्यो, ओके। त्यस्तै अर्को व्यवस्थापकीय कार्य, यो चाहिँ के हो त, व्यवस्थापकीय कार्य हो। यो चाहिँ व्यवस्थापकीय कार्य भनेको व्यवस्थापनका कार्यभित्र चाहिँ पर्दछ भन्ने हो, ठिक छ। व्यवस्थापकीय कार्यभित्र चाहिँ योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने, समन्वय गर्ने होइन, सञ्चार निर्णय प्रक्रिया होइन, अनुगमन, मूल्याङ्कन, त्यसपछि सुपरिवेक्षण होइन, अब कम्युनिकेसन भइहाल्यो, ती कुराहरू रहन्छन् है, ठिक छ। ल त्यस्तै अर्को भनेको यो चाहिँ पृष्ठ पोषण प्राप्त गरिने। यसमा चाहिँ पृष्ठ पोषण भन्दा पनि सुरुमा सर्वव्यापी भनौँ न, यो चाहिँ सर्वव्यापी है, सर्वव्यापी हुन्छ, निरन्तर प्रक्रिया हो, निरन्तर प्रक्रिया होइन, प्रक्रिया
जहिले पनि चलिरहन्छ, ठिक छ। अर्को भनेको चाहिँ पृष्ठपोषण प्राप्त गरिने है, अब यति लेख्दा भयो है, पोषण प्राप्त गर्ने। ल यसमा विशेषतामा त तपाईँ आफै पनि लेख्न सक्नुहुन्छ। विशेषता भनेको के हो भन्ने बुझिसकेपछि आफैले चाहिँ लेख्ने। विशेषता भनेको के रहेछ त भन्दाखेरि अब यसमा भएका सम्पूर्ण कुरा यसका विशेषता हुन् भनेर बुझ्ने, ठिक छ। ओके ल त्यो कुराहरू भयो है त। ल विशेषता भइसकेपछि म सानो तपाईँलाई यसको प्रक्रिया पनि देखाउँछु होइन, प्रक्रियाको बारेमा म बुझाउँछु है। अब प्रक्रिया भने अब यसमा चाहिँ जस्तै सञ्चारको तत्त्वहरू भन्न सक्छ होइन, प्रक्रिया भन्न सक्छ है, प्रक्रिया भन्न सक्छ। त्यसपछि अर्को भनेको चाहिँ चरण भन्न सक्छ, जे भन्दा पनि एउटै कुरा हो। यसलाई चाहिँ चित्रमा देखाउनु पर्छ, यो कुरा थाहा पाइराख्नु होला। कुनै पनि प्रक्रियालाई चित्रमा देखाउनु पर्छ। अब यसमा एउटा चित्र बनाउने, के गर्ने, प्रेषक राख्ने, टक्क गोलो गरौँ है। त्यसपछि यहाँबाट गयो सन्देश जान्छ, सन्देश है, सन्देशमाबाट पनि टक्क यसरी चाहिँ गयो। सन्देश गइसकेपछि यता हुन्छ साङ्केतिकरण हुन्छ, के त साङ्केतिकरण हुन्छ होइन। साङ्केतिकरणबाट चाहिँ टक्क अब यताबाट यता आयो होला होइन। यहाँ चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि माध्यम हुन्छ है, माध्यम हुन्छ। माध्यमबाट अलिक यता ल्याउँ। यसपछि हाम्रो चाहिँ अब प्रापक हुन्छ, प्रापकले चाहिँ फेरि अगाडि बढाउँछ होइन। हाम्रो चाहिँ अनुवाद गर्छ, अनुवाद हुन्छ। अनुवाद भइसकेपछि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि बुझाइको कुराहरू रहन्छ, बुझाइ हुन्छ होइन। बुझाइ भइसकेपछि यसमा चाहिँ के जान्छ त भन्दाखेरि यहाँ चाहिँ पृष्ठपोषण जान्छ, पोषण हुन्छ है। पृष्ठपोषण भइसकेपछि फेरि यसरी चाहिँ चल्ला क्रिया साइकल चलिरहेको हुन्छ होइन। अनि यसमा चाहिँ बिचमा चाहिँ हो हल्ला हुन्छ, हो हल्ला, ठिक छ। कम्युनिकेसनमा चाहिँ यस्ता तत्त्वहरू भने पनि यही कुराहरू उल्लेख गर्ने, चरण भने पनि यही कुरा उल्लेख गर्ने, र तपाईँहरूले चाहिँ अब प्रक्रिया भन्दा पनि यही है। अब यो भनेको सेन्डर है। सेन्डरले केही सूचना छ भने त्यो सन्देश भयो है, उसँग भएको सन्देश के गर्छ त एउटा साङ्केतको द्वारा चाहिँ के गर्छ, एउटा माध्यमको द्वारा चाहिँ पठाउँछ। त्यो कसले रिसिभ गर्छ, यो रिसिभरले चाहिँ रिसिभ गर्छ, प्रापकले चाहिँ है। यो रिसिभ गरिसकेपछि त्यसलाई अनुवाद गर्छ, उल्था गर्छ, ट्रान्सलेट गर्छ, पढ्छ, बुझ्छ होइन। बुझिसकेपछि त्यसलाई चाहिँ अब के भन्न खोजेको त्यसको चाहिँ फिडब्याक पृष्ठपोषण चाहिँ गर्छ। हो यो कुराहरूमा चाहिँ रहन्छ, बिचमा चाहिँ होला वातावरणले चाहिँ त्यसलाई असर चाहिँ पारिरहेको हुन्छ कम्युनिकेसनमा है, ठिक छ। यो चित्र चाहिँ तपाईँहरूले चाहिँ अब चित्र भनिसकेपछि यो सञ्चारको प्रक्रिया भन्ने है, प्रक्रिया सञ्चारको प्रक्रिया भनेर भन्ने, ठिक छ। सञ्चारको प्रक्रिया भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है। ल यति कुराहरू चाहिँ भयो है त साथीहरू, ठिक छ। ल यो कुराहरू सबैजनाले चाहिँ बनाउने। अब हामी सञ्चारका प्रकारहरूको बारेमा हेर्छौँ है। सञ्चारको प्रकारसँग सम्बन्धित रहेर चाहिँ केही प्रकारहरू इम्पोर्टेन्ट छन्। इक्जाम पर्सपेक्टिभबाट पनि तपाईँले चाहिँ अब सञ्चार भनेको के हो, सञ्चारका प्रकारहरू चाहिँ उल्लेख गर्नुहोस् भन्ने पनि सोध्न सक्ने सम्भावना चाहिँ रहन्छ है, प्रोबेबिलिटी है। ल ओके, बुझ्नु भएको छ नि है, केही नबुझ्ने कुराहरू त छैन है कम्युनिकेसनको बारेमा। यो त बुझिहालिन्छ सामान्यतया चाहिँ हजुरहरूले चाहिँ अब +2 लेभलमा नै पढ्नु भएको कुरा हो है यो टपिकहरू। ल अब सञ्चारको प्रकारको बारेमा चाहिँ बुझ्छौँ है। सञ्चारका चाहिँ प्रकारहरू थुप्रै प्रकारहरू छन्। म सरस्वती प्रकारहरू मात्र लेख्छु, तिनीहरूलाई चाहिँ धेरै डिफाइन गर्नु परेन, आवश्यक परिभाषालाई चाहिँ म डिफाइन गर्छु है त, ठिक छ। सञ्चारका प्रकार विभिन्न बेसिसमा चाहिँ म हजुरहरूलाई चाहिँ सञ्चारका प्रकारहरू लेखाउँछु। पहिलो चाहिँ हाम्रो चाहिँ अभिव्यक्तिको आधारमा भनेर चाहिँ लेख्ने त, अभिव्यक्ति होइन, अभिव्यक्तिको आधारमा सञ्चार है। 4 प्रकारका छन् है अभिव्यक्तिको आधारमा, ठिक छ। 4 प्रकारको छ है। यसलाई चाहिँ क भनौँ न है। अब यसमा चाहिँ अब यसमा हेरौँ त 1 नम्बरमा अब अभिव्यक्तिको आधारमा लिखित सञ्चार हुन्छ, लिखित भयो होइन,
त्यसपछि अर्को 2 नम्बरमा मौखिक भयो, के त मौखिक भयो है। त्यसपछि अर्को भनेको 3 नम्बरमा चाहिँ के हुन्छ त भन्दाखेरि 3 नम्बरमा चाहिँ हाम्रो मौखिक भयो, सांकेतिक भयो है, सांकेतिक भयो। त्यसपछि अर्को 4 नम्बरमा चाहिँ के हुन्छ त भन्दाखेरि अब शब्दभाव संचार हुन्छ है, शब्दभाव क्रे यसलाई चाहिँ श्रव्य संचार भन्ने हुन्छ है। यो श्रव्य संचार भनेको चाहिँ हाम्रो चाहिँ टेलिभिजन सेमिनारको कुरा हो है। ल लिखित सञ्चारको बारेमा भन्नु परेन, चिठी पत्रहरू त्यो लिखित रूपमा चाहिँ हुने सञ्चार। मौखिक भनेको चाहिँ कम्युनिकेसन, अब मौखिक रूपमा चाहिँ हुने साङ्केतिकरण र यसको बारेमा चाहिँ थोरै बुझाउँछु। अब साङ्केतिकरणको सञ्चार भनेपछि जस्तै तपाईँलाई चाहिँ फर इक्जाम्पलको लागि साङ्केतिकरणमा चाहिँ हामी के भन्न सक्छौँ, सङ्केतको माध्यमद्वारा चाहिँ कुनै पनि कुराहरू चाहिँ इन्फर्मेसनहरू चाहिँ हामी थाहा पाउँछौँ, पत्ता लगाउँछौँ भने त्यो भनेको साङ्केतिक सञ्चार हो। अब यसमा चाहिँ हजुरलाई इक्जाम्पल दिइसकेपछि बुझ्नुहुन्छ ट्राफिक साइरनहरू हैन, अब एम्बुलेन्सको साइरनहरू, पुलिसको चाहिँ साइरनहरू, तिनीहरू भनेको चाहिँ हाम्रो चाहिँ साङ्केतिक सञ्चारहरू हो। जस्तै हामीले चाहिँ पुलिस आयो भने चाहिँ कसरी थाहा पाउँछौँ त भन्दाखेरि साइरन बजिसकेपछि हैन। त्यसपछि अर्को भनेको चाहिँ ट्राफिकमा चाहिँ हामीले चाहिँ बाइक कुदाउने र स्टप गर्ने कुराहरू चाहिँ कसरी थाहा पाउँछौँ, त्यहाँ ट्राफिकमा चाहिँ भएको चाहिँ अब सिम्बलहरूले हैन। त्यसपछि नक्सामा रहेको सङ्केतहरू, नक्सासँग सम्बन्धित कुराहरू पनि यो साङ्केतिक कम्युनिकेसन अर्थात् साङ्केतिक सञ्चारभित्र चाहिँ पर्दछ। त्यस्तै अर्को अब भनेको श्रव्य सञ्चार, श्रव्य है, श्रव्य अहिले यसलाई चाहिँ प्रोनाउन्सिएसन गर्न चाहिँ अलिक हुन्छ, श्रव्य सञ्चार है, श्रव्य सञ्चार। के त श्रव्य सञ्चार भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै हाम्रो चाहिँ अब अडियो एन्ड भिडियो फर्ममा चाहिँ हुन्छ भनेपछि तपाईँको टेलिभिजनका सेमिनारहरू तिनीहरू चाहिँ श्रव्य सञ्चार भनेपछि तपाईँहरू चाहिँ कम्युनिकेसन सुन्नु पनि भयो, देख्नु पनि भयो, सुन्नु पनि भयो, देख्नु पनि भयो, सुन्नु पनि भयो, देख्नु पनि भयो भने हो त्यस्तो सञ्चार भनेको श्रव्य सञ्चार है, श्रव्य सञ्चार भने चाहिँ बुझ्नु पर्यो है। ठिक छ, ल त्यो भयो। त्यसपछि अर्को आधार 2 ख नम्बरमा लेख्ने अर्को आधार औपचारिकताको आधारमा है, औपचारिकताको आधारमा सञ्चार है, औपचारिकताको आधारमा सञ्चार हेर्नु त। पहिलो भनेको चाहिँ 1 नम्बरमा चाहिँ हाम्रो चाहिँ अब औपचारिक सञ्चार भइहाल्यो, औपचारिक सञ्चार भइहाल्यो सञ्चार। अर्को भनेको 2 नम्बरमा चाहिँ अनौपचारिक सञ्चार भइहाल्यो, अनौपचारिक सञ्चार भइहाल्यो है, औपचारिक सञ्चार र अनौपचारिक सञ्चार भइहाल्यो। ल यो कुराहरू भयो है त। ठिक छ, अब औपचारिक र अनौपचारिक सञ्चारको बारेमा चाहिँ थोरै लेख्नुपर्छ, म भनिदिन्छु तपाईँहरूलाई, लेख्नु होला है। ठिक छ, औपचारिक सञ्चार भने चाहिँ लेख्नु होला त, औपचारिक सञ्चार। ल औपचारिक सञ्चारको बारेमा चाहिँ लेख्ने है। ठिक छ, ल लेख्ने त। औपचारिक सञ्चार भनेको अधिकार प्राप्त निकायले औपचारिक सञ्चारमा है, अधिकार प्राप्त निकायले आफ्नो कार्यक्षेत्र अन्तर्गत रही सम्प्रेषण गरिने सञ्चारलाई औपचारिक सञ्चार भनिन्छ। अधिकार प्राप्त निकायले आफ्नो कार्यक्षेत्र अन्तर्गत रही सम्प्रेषण गरिने सञ्चारलाई औपचारिक सञ्चार भनिन्छ भनेर भन्ने। ठिक छ, के रहेछ त औपचारिक सञ्चार भनेको अधिकार प्राप्त व्यक्ति हुनु पर्यो र त्यसले चाहिँ आफ्नो कार्यक्षेत्र अन्तर्गत रहेर सम्प्रेषण गरिने सञ्चारलाई चाहिँ अब के भन्ने त भन्दाखेरि औपचारिक सञ्चार भनेर भन्ने। जस्तै सपोज गरौँ तपाईँको चाहिँ स्कुलको इक्जाम्पल लिउँ, स्कुलमा चाहिँ तपाईँको चाहिँ अब हेड सरले चाहिँ हजुरलाई चाहिँ केही कुराहरू चाहिँ सेयर गर्यो सबैजनालाई भने अब त्यो भनेको औपचारिक सञ्चार भयो। अब त्यो दिन तपाईँ स्कुलमा हुनुहुन्न थियो हैन, तपाईँ स्कुलमा प्रेजेन्ट हुनुहुन्न थियो, अब्सेन्ट हुनुहुन्थ्यो भनेदेखि तपाईँको साथीले त्यो इन्फर्मेसन तपाईँलाई सुनाउँछ भने त्यो भनेको अनौपचारिक सञ्चार भयो। बुझ्नुभयो होला है। ठिक छ, ल अब अनौपचारिक सञ्चार भनेर लेख्ने, अनौपचारिक सञ्चार है लेख्ने त। अनौपचारिक सञ्चारमा
सङ्गठनसँग सम्बन्धित रहेका अन्य सरोकारवाला पक्षहरूबीच सूचना सन्देशहरूको आदान प्रदान गरिने सञ्चारलाई अनौपचारिक सञ्चार भनेर भनिन्छ है। अनौपचारिक सञ्चार भनिन्छ। ल मैले इक्जाम्पल दिएँ अरे एउटा स्कुलको है, अथेन्टिक हैन अधिकार प्राप्त व्यक्तिले चाहिँ दिएको सञ्चार भनेको औपचारिक भयो। त्यसको थ्रुबाट त्यो इन्फर्मेसन लिएर अरूलाई सेयर गरिन्छ भने त्यो भनेको अनौपचारिक भयो। जस्तै तपाईको साथीले गर्यो है, स्कुलमा के सूचना आयो, हेड सरले भने त्यो औपचारिक भयो। तपाईँ स्कुलमा हुनुहुन्न थियो, तपाईलाई चाहिँ तपाईको साथीले सुनायो, त्यो भनेको अनौपचारिक सञ्चार हो है। ल त्यो भयो, ठीक छ। ल त्यस्तै अर्को हाम्रो चाहिँ अर्को आधारमा हेर्ने भने सञ्चारका थुप्रै टाइप्सहरू छन् साथीहरू है। अब म सरस्वती लेखिदिन्छु है। अब हामीले चाहिँ टाउको दुखाइ नगर्नु यसमा है, ठिक छ। अर्को भनेको अब अन्तरक्रियाको आधारमा चाहिँ सञ्चार है। अन्तरक्रियाको आधारमा सञ्चार लेख्ने हो भनेदेखि एक नम्बरमा चाहिँ एक कुरो सञ्चार, दुई नम्बरमा चाहिँ दोहोरो सञ्चार है। दोहोरो सञ्चार हुन्छ, यसलाई भन्नु परेन हैन, एक कुरो सञ्चार र दोहोरो सञ्चार। त्यसपछि अब अर्को घ नम्बरमा चाहिँ अब यो चाहिँ अलि हेर्नुपर्छ है, संगठनात्मक स्वरूपको आधारमा सञ्चार है। संगठनात्मक स्वरूपको आधारमा सञ्चार है, आधारमा चाहिँ सञ्चार, ठिक छ। अब यसमा चाहिँ हजुरको चाहिँ अब यसमा छड्के सञ्चार हैन, समतल सञ्चार हैन, त्यस्तै अर्को ठाडो सञ्चार है। ठाडो सञ्चार यो तीनवटा चाहिँ छ। यसको बारेमा चाहिँ लेख्नु पनि पर्छ, हेर्नु पनि पर्छ, बुझ्नु पनि पर्छ है, ठिक छ। अब यसमा चाहिँ जस्तै सपोज गरौँ एउटा छड्के भनेपछि कस्तो हुन्छ, तपाईँ यस्तो हुन्छ हैन। अब समतल भनेपछि कस्तो हुन्छ है, समतल भनेपछि यस्तो हुन्छ हैन। अनि ठाडो भनेपछि कस्तो हुन्छ त, यस्तो हुन्छ हैन त हो। ल यस्तो प्रकारको सञ्चार भनेपछि यहाँ हेर्नु त, यहाँ इम्प्लोइ छ, यहाँ चाहिँ म्यानेजर छ, यो म्यानेजर छ, यहाँ पनि म्यानेजर छ है। यहाँ समतल, यहाँ इम्प्लोइहरू छ है, ठिक छ। ल यो एउटा इम्प्लोइले आफ्नै जस्तै यो फोर्थ लेभलको चाहिँ कर्मचारी छ, यो फोर्थ लेभलकै कर्मचारीलाई चाहिँ के कुराहरू सेयर गर्छ भने त्यो भनेको समतल सञ्चार भयो। के हो त, समतल सञ्चार, बुझ्नु होला है, ठिक छ। त्यसपछि यो एउटा इम्प्लोइ छ, यहाँ अर्को चाहिँ विभागको चाहिँ अब म्यानेजर छ वा कर्मचारी छ, यो 6 लेभलको भनौँ न, 6 लेभलको छ। अब यसले चाहिँ आफ्नो विभागको होइन अर्को विभागको चाहिँ अब व्यवस्थापक वा के त भन्दाखेरि कर्मचारीसँग चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ छड्के हानिदियो हैन। कुराकानी गर्दाको अवस्थामा होस् वा कुनै पनि इन्फर्मेसन ट्रान्सफर गर्दाको अवस्थामा यसरी चाहिँ छड्के हान्छ भने त्यो भनेको छड्के सञ्चार भयो। ल ठाडो सञ्चार भनेको चाहिँ यसमा चाहिँ यस्तो एउटै तर्फबाट चाहिँ सञ्चार आउँछ, यहाँ इम्प्लोइहरू हुन्छ, यहाँ म्यानेजर हुन्छ, यसले चाहिँ आफ्नो चाहिँ सङ्गठनको चाहिँ तल रहेका कर्मचारीहरूलाई चाहिँ अब के गर्छ त भन्दाखेरि सूचनाहरू चाहिँ दिन्छ। एक निकायबाट चाहिँ अर्को निकायमा चाहिँ अब तल्लो तहबाट चाहिँ माथिल्लो तहमा चाहिँ यसरी चाहिँ के गर्छ त भन्दाखेरि सञ्चार गर्छ है। के अरे माथिल्लो तहबाट तल्लो तहमा है त, ठिक छ। अब समान कार्यक्षेत्र र हैसियतको आधारमा चाहिँ यसमा चाहिँ समान कार्यक्षेत्र र हैसियतको आधारमा चाहिँ सञ्चार हुन्छ है। अब यो तीनवटैको चाहिँ लेख्नुपर्छ साथीहरू है। अब लेखौँ है, म भन्छु लेख्नु है त। ल एक नम्बरमा चाहिँ के लेख्ने त भन्दाखेरि एक नम्बरमा हामी ठाडो सञ्चार नै लेखौँ न त है। के त ठाडो सञ्चार भनेर लेख्ने हो त। ठाडो सञ्चार भनेको यस्तो है, ठिक छ। अन्त लेखौँ त ठाडो सञ्चार भनेको यहाँ चाहिँ अब एउटा व्यवस्थापक हैन म्यानेजर छ भनेर बुझ्ने हैन, वा यो चाहिँ 10th लेभलको भनौँ न, 10th लेभलको यही
यहाँ चाहिँ इम्प्लोइ छ, कर्मचारी छ भनेर बुझ्ने है। ल ठाडो सञ्चारको बारेमा चाहिँ हेरौँ। ल लेख्नु त, संगठनको संरचना अन्तर्गत माथिल्लो निकायबाट तल्लो निकाय वा तल्लो निकायबाट माथिल्लो निकायमा है, माथिल्लो निकायबाट तल्लो निकाय वा तल्लो निकायबाट माथिल्लो निकायमा सूचना सन्देशहरू आदान प्रदान गरिने सञ्चारलाई ठाडो सञ्चार भनिन्छ। ल यति हो कुरा। यहाँ माथिल्लो तहकोले यहाँ भन्न सक्छ, यहाँको तहले माथिल्लो तह भन्छ, तहमा चाहिँ लेभलमा भनेर, त्यसलाई चाहिँ ठाडो सञ्चार भन्छ। ठिक छ, बुझ्नुभयो। के भने त भन्दाखेरि संगठनको चाहिँ हैन सूचना संगठनको संरचना अन्तर्गत माथिल्लो निकायबाट तल्लो निकाय, तल्लो निकायबाट माथिल्लो निकायमा सूचना सन्देशहरू आदान प्रदान गरिने सञ्चारलाई ठाडो सञ्चार भनिन्छ। इक्जाम्पल यो भइहाल्यो है। त्यसपछि अर्को लेख्ने 2 नम्बरमा चाहिँ अब समतल सञ्चार, के भन्छ तल है, समतल सञ्चार है। अब समतल सञ्चारको लेख्ने त यसमा चाहिँ टक्क यस्ता जाउँ, यहाँ पनि इम्प्लोइ छ भनेर बुझ्ने। समतल सञ्चार है, समतल भूभाग भन्छ नि, जमिन समतल है। ल लेख्ने, संगठनको समान कार्यक्षेत्र, समान हैसियत, समान जिम्मेवारी बीच। संगठनको समान कार्यक्षेत्र, समान हैसियत, समान जिम्मेवारी बीच सूचना आदान प्रदान गरिने सञ्चारलाई समतल सञ्चार भनिन्छ। ठिक छ। अब समान कार्यक्षेत्र, यो चाहिँ प्रशासनको, यो चाहिँ 4th लेभलको प्रशासन कार्यक्षेत्र भयो, प्रशासन हैन, 4th लेभलको कर्मचारी, सेम जिम्मेवारी, सेम हैसियत। ठिक छ। हो, यिनीहरू बीच चाहिँ कम्युनिकेसन हुन्छ भने त्यसलाई चाहिँ समतल सञ्चार भन्छ। त्यसपछि आयो छड्के है, छड्के मुभी हेर्नु भएको छ होला नि त हैन, छड्के सञ्चार। अब यहाँ पनि हाम्रो चाहिँ एउटा म्यानेजर छ, यो भनेको चाहिँ विभाग चाहिँ अर्को विभाग, सपोज गरौँ यो चाहिँ अर्थ विभाग छ भने यहाँ चाहिँ अब प्रशासन विभाग छ। ठिक छ। हो, एउटा विभागको कर्मचारीले अर्को विभागको म्यानेजरसँग कम्युनिकेसन गर्छ भने त्यसलाई भन्छ हाम्रो छड्के। ल लेख्नु होला है। संगठनात्मक स्वरूप वा संरचना र प्रवाहको आधारमा लेख्ने त संगठनको एक विभाग वा निकायहरूद्वारा अर्को विभाग वा निकायको माथिल्लो वा तल्लो तहमा सम्प्रेषण गरिने सञ्चारलाई समतल सञ्चार भनिन्छ। सम्प्रेषण गर्ने सञ्चारलाई के भन्छ त? समतल सञ्चार भनिन्छ है, समतल सञ्चार भनिन्छ है। ठीक छ, समतल सञ्चार भनिन्छ है। ल यो भयो है त साथीहरु, ठीक छ। ल यो भयो। अब हामीले चाहिँ संगठनात्मक स्वरूपको आधारमा हैन त्यसको प्रभावको बारेमा चाहिँ हामीले चाहिँ अब ठाडो सञ्चार, समतल सञ्चार, छड्के सञ्चार भनेर भन्यो। अर्को चाहिँ व्यवस्थापकीय तहको आधारमा पनि छन् सञ्चारहरू चाहिँ हैन, रणनीतिगत सञ्चार हैन, कार्यगत सञ्चार हैन, व्यवस्थापकीय तहको आधारमा सञ्चालनगत सञ्चार छन्, सहभागिताको आधारमा सञ्चारहरू छन् हैन। अब त्यसमा थुप्रै छन्, सहभागिताको आधारमा पनि लेखौँ त,
सहभागिताको आधारमा सञ्चार भनेको चाहिँ एकल सञ्चार, एकजना बीच सहभागी हुने एकल सञ्चार हुन्छ, एकल सञ्चार। अर्को भनेको चाहिँ एकल सञ्चार र सामूहिक सञ्चार। के त सामूहिक सञ्चार। त्यस्तै अब अर्को भनेको चाहिँ हाम्रो संगठन के अरे शासकीय स्वरूपको आधारमा पनि सञ्चार हुन्छ, शासकीय स्वरूपको आधारमा सञ्चार हुन्छ है। ठिक छ। यसभित्र चाहिँ तपाईको चाहिँ भनेपछि हाम्रो चाहिँ संघीय सञ्चार, प्रादेशिक सञ्चार, स्थानीय सञ्चार है। संघीय सञ्चार भइहाल्यो, प्रादेशिक सञ्चार भइहाल्यो, त्यसपछि स्थानीय सञ्चार भनेर यसरी चाहिँ सञ्चारका प्रकारहरू चाहिँ यो भयो है त साथीहरु। ठिक छ। यति कुराहरू चाहिँ उल्लेख गर्न सक्यौँ भने पुग्छ है सञ्चारसँग सम्बन्धित कुराहरू चाहिँ। अब हामी चाहिँ एउटा निकै इम्पोर्टेन्ट टपिकको बारेमा चर्चा गर्छौँ, त्यसपछि यो टपिकलाई चाहिँ सिद्ध्याउँछ है त। ठिक छ। अब प्रभावकारी सञ्चार जुन छ नि, अब यो प्रभावकारी सञ्चारका अवरोधहरूको बारेमा चाहिँ हामीले हेर्छौँ है। प्रभावकारी सञ्चारका अवरोधहरूको बारेमा हेरिसकेपछि यसको महत्त्व, आवश्यकताको बारेमा चाहिँ तपाईँ आफै पनि लेख्न सक्नुहुन्छ होइन। त्यसको बारेमा पनि चर्चा चाहिँ गरौँला थोरै ल है। ठिक छ। ओके ल, अब सञ्चारलाई प्रभाव पार्ने तत्त्व है। ठिक छ। प्रभावकारी सञ्चारका अवरोधहरू। ठिक छ। प्रभावकारी सञ्चारका अवरोधहरू, प्रभावकारी सञ्चारका अवरोधहरू। यो क्वेसन सोध्न सक्छ है हजुरहरूलाई, इम्पोर्टेन्ट छ। प्रभावकारी सञ्चारका अवरोधहरू के छन् भने चाहिँ उल्लेख गर्नुहोस् भनेर चाहिँ भन्न सक्छ। ठिक छ। यसमा चाहिँ जस्तै भौगोलिक अवरोधहरू छ, मनोवैज्ञानिक अवरोध छ होइन, भाषागत अवरोध छ होइन, संरचनागत अवरोध र प्राविधिक अवरोध गरेर चाहिँ 5 वटा अवरोधहरू छन्। अब यसमा चाहिँ पहिलो चाहिँ भौगोलिक अवरोध अरे भौगोलिक अवरोध। ल, भौगोलिक अवरोध भनेको चाहिँ भौगोलिक बनावटको आधारमा चाहिँ हुने अवरोध। ल लेख्ने है, लेख्नु होला, म भन्छु है त। ठिक छ। भौगोलिक बनावट संरचना वा दूरीले गर्दा, भौगोलिक बनावट संरचना वा दूरीले गर्दा सूचनाको प्रभावकारितामा कमी सिर्जना गर्ने अवरोधलाई भौगोलिक अवरोध भनिन्छ। ठिक छ। के भने त भन्दाखेरि भौगोलिक बनावट संरचना स्वरूप वा दूरीले गर्दा सूचनाको प्रभावकारितामा कमी सिर्जना गर्ने अवरोधलाई के भन्दो रहेछ त भौगोलिक अवरोध भनेर भन्छ है। भौगोलिक अवरोधको बारेमा त्यो भयो है। त्यसपछि अर्को 2 नम्बरमा चाहिँ अब मनोवैज्ञानिक अवरोध, मनोवैज्ञानिक अवरोध है, मनोवैज्ञानिक अवरोध है। ठिक छ। ल, मनोवैज्ञानिक अवरोधभित्र चाहिँ हजुरको चाहिँ के हुन्छ त भन्दाखेरि अब जुन अब हातमा पुस्तक मनमा दस्तो भने चाहिँ भन्छ नि मनोवैज्ञानिक अवरोधमा चाहिँ, जस्तै हामी पढिरहेको हुन्छौँ तर दिमागमा अन्य कुराहरू खेलाइरहेको हुन्छौँ, जसले गर्दाखेरि जुन सञ्चार हामीले चाहिँ स्टोरेज गर्नुपर्ने थियो त्यो हुँदैन है। ठिक छ। ल, यसमा चाहिँ लेख्ने सूचना सम्प्रेषण गर्दा व्यक्तिगत मूल्य मान्यता दृष्टिकोण धारणाले गर्दा, व्यक्तिगत मूल्य मान्यता दृष्टिकोण धारणाले गर्दा सूचनाको प्रभावकारितामा कमी सिर्जना हुने गर्दछ। उक्त अवरोधलाई नै मनोवैज्ञानिक अवरोध भनिन्छ भनेर भन्ने। ठिक छ।
के रहेछ त भन्दाखेरि व्यक्तिगत मूल्य मान्यता दृष्टिकोणले गर्दाखेरि जुन सूचनाको प्रभावकारितामा कमी सृजना हुन्छ उक्त अवरोधलाई नै के भन्दो रहेछ त मनोवैज्ञानिक अवरोध भनेर भन्छ है। ठिक छ ल। त्यस्तै अर्को लेख्ने भाषागत अवरोध। 3 नम्बरमा चाहिँ के अवरोध? भाषागत अवरोध। ल अब भाषागत अवरोधमा के लेख्ने त भन्दाखेरि लेख्नुला सूचना सम्प्रेषण गर्दा प्रयोग गरिएका भाषाहरूको सूचना सम्प्रेषण गर्दा प्रयोग गरिएको भाषाहरूको जटिलता दोहोरो अर्थ लाग्ने वा स्पष्ट नबुझिने भनौं न वा स्पष्ट नबुझिने शब्दहरूको प्रयोगद्वारा प्रभावकारी सञ्चारमा कमी सृजना हुन्छ। उक्त अवरोधलाई नै भाषागत अवरोध भनेर भनिन्छ है। ठिक छ। ल चाइनिज आयो, चाइनिज व्यक्ति आयो र हामीलाई चाहिँ के कुराहरू चाहिँ सुनायो क्याम चौम भनेर हैन त। अब हामीले चाहिँ बुझेनौं त्यो के को अवरोध? भाषागत अवरोध। उसले चाहिँ के कुरा इन्फर्मेसन दिन खोजेको देन हामीले चाहिँ त्यसको चाहिँ कुराहरूलाई अन्डरस्ट्यान्ड गर्न सकेनौं है। ठिक छ। ओके। त्यस्तै अर्को अवरोध संरचनागत अवरोध है। 4 नम्बरमा के हुन्छ त संरचनागत अवरोध। ल संरचनागत अवरोध भनेर चाहिँ ल यसको बारेमा लेख्ने है। त संरचनागत अवरोध है लेख्ने त संरचनागत अवरोधमा संगठनात्मक संरचना वा स्वरूपले गर्दा संगठनात्मक संरचना वा स्वरूपले गर्दा संगठनको कार्य वातावरण है कार्यशैली तथा विधि प्रक्रिया मा जटिलता सिर्जना हुने अवरोधलाई संरचनागत अवरोध भनिन्छ। ठीक छ। ल त्यो भयो संरचनागत अवरोध है। त्यस्तै अर्को 5 नम्बरमा लेख्ने प्राविधिक अवरोध। ठीक छ। प्राविधिक अवरोध। ल प्राविधिक अवरोधको बारेमा लेख्नु होला। सूचना सम्प्रेषण गर्दा प्रयोग गरिएका प्रविधिहरूले प्रभावकारी रूपमा कार्य सम्पन्न गर्न नसक्दाको अवस्थामा कार्य सम्पादन गर्न नसक्दाको अवस्थामा सिर्जना हुने अवरोधलाई प्राविधिक अवरोध भनिन्छ। ठीक छ। ल यो भयो के त भन्दाखेरि अब प्रभावकारी सञ्चारका अवरोधहरूको बारेमा हामीले हेर्यौं। अब भौगोलिक अवरोध, मनोवैज्ञानिक अवरोध, भाषागत अवरोध, संरचनागत अवरोध, प्राविधिक अवरोध है। प्राविधिक अवरोध, संरचनागत अवरोध, भाषागत अवरोध, मनोवैज्ञानिक अवरोध अनि के त भन्दाखेरि भौगोलिक अवरोध। यसरी चाहिँ यी 5 वटा अवरोधहरूको बारेमा हामीले अब हामी
यो टपिकको अन्तिमतिर आइसकेका छौँ हैन। अब यसको महत्त्वको बारेमा भन्दा पनि थोरै हामी यसको चाहिँ प्रभावकारी सञ्चारका गुणहरू र सिद्धान्तहरू के हुन्छन् म सरसर्ती लेख्छु, त्यो कुराहरू चाहिँ लेख्नु होला है त। अब प्रभावकारी सञ्चारका गुणहरू है, ठिक छ। प्रभावकारी सञ्चारमा चाहिँ के कस्ता गुणहरू हुन्छन् वा के कस्ता सिद्धान्तहरू छन् त्यो कुराहरू है त, ठिक छ। के हुनु पर्यो त प्रभावकारी सञ्चार हुनको लागि स्पष्ट हुनु पर्यो हैन। स्पष्ट भनेपछि स्पष्ट, प्रभावकारी सञ्चारको गुणमा चाहिँ स्पष्ट हुनु पर्यो, ठिक छ। प्रभावकारी हुनको लागि है संक्षिप्त हुनु पर्यो, मैले की पोइन्ट मात्र लेखेँ है त, संक्षिप्त हुनु पर्यो, ठिक छ। त्यसपछि सरल हुनु पर्यो, सरल भाषाको चाहिँ युज गरेको हुनुपर्छ, ठिक छ। त्यसपछि आधिकारिक हुनुपर्छ है, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ हजुरको चाहिँ यो चाहिँ अब नियमित हुनु पर्यो, निरन्तर हुनु पर्यो सञ्चार है। नियमित पनि भन्न सकियो, नियमित पनि हुनु पर्यो है। त्यस्तै अर्को भनेको चाहिँ लचकता हुनु पर्यो सञ्चारमा, लचकता हुनु पर्यो, ठिक छ। त्यस्तै अर्को गोपनीयता हुनुपर्छ सञ्चारमा चाहिँ, गोपनीयता है। अन्य थुप्रै छन् यसका चाहिँ गुणहरू। अब सुरक्षित हुनुपर्छ सञ्चार, सुरक्षित हुनु पर्यो। अर्को भनेको चाहिँ हाम्रो चाहिँ जवाबदेही हुनु पर्यो, जवाबदेही। अन्य पनि छन् है, यी चाहिँ सिद्धान्तहरू पनि यही हुन्, गुण पनि यही हुन् है, ठिक छ। प्रभावकारी सञ्चारका सिद्धान्तहरू गुणहरू उल्लेख गर्नुहोस् भने सञ्चार स्पष्ट हुनु पर्यो, सञ्चार संक्षिप्त हुनु पर्यो, सञ्चार सरल हुनु पर्यो, आधिकारिक हुनु पर्यो, निरन्तर रूपमा हुनु पर्यो, नियमित हुनु पर्यो, लचकता हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो, सुरक्षित हुनु पर्यो, गोपनीयता हुनु पर्यो हैन। अब उद्देश्यमूलक हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो। हो यस्ता किसिमका चाहिँ के हुन्छ त भन्दाखेरि सञ्चारको चाहिँ अब गुणहरू वा सिद्धान्तहरू, सञ्चारको चाहिँ गुणहरू पनि भन्न सक्छ, सिद्धान्त भने पनि भन्न सक्छ। ल यही बुझ्नु होला ल, सञ्चारका गुणहरू र सिद्धान्तहरूको बारेमा यसरी चाहिँ सरसर्ती लेख्नु है साथीहरू, ठिक छ। ओके, अब हामी सञ्चारको उद्देश्य, महत्त्व, आवश्यकता, भूमिका, सान्दर्भिकता, उपयोगिता है, योगदान सबै कुराहरू चाहिँ लेख्छौँ है। अब यसमा चाहिँ सञ्चारको आवश्यकता, महत्त्व, उपयोगिता हैन, अब त्यो कुराहरू चाहिँ हामीले चाहिँ सरसर्ती लेख्छौँ है। यो भयो है, ठिक छ। अब सञ्चारको हैन उद्देश्य, आवश्यकता, महत्त्वका कुराहरू चाहिँ लेख्छौँ। एउटा सानो ट्रिक म तपाईलाई सिकाउँछु, यसले बुझाइहाल्छ। सञ्चारको चाहिँ आवश्यकता, महत्त्व, उपयोगिता, सान्दर्भिकता, भूमिका चाहिँ भन्दा पनि है, ठिक छ। यहाँ एउटा यस्तो गोलो गर्ने संगठनको रक्त सञ्चार भन्ने, संगठनको रक्त सञ्चार ल। अब यसका चाहिँ अब महत्त्व, भूमिका जे लेख्नुहुन्छ नि व्यवस्थापनका कार्यहरूबाट लेख्ने, ठिक छ। जस्तै सञ्चार किन चाहियो त? अब संगठनात्मक लक्ष्य उद्देश्यप्रति चाहिँ हैन प्रभावकारी योजना बनाउनको लागि चाहियो, सञ्चार चाहियो नि त, योजना बनाउनु है। अर्को प्रभावकारी संस्थागत सुशासन अभिवृद्धि गर्न, सङ्गठन गर्न सञ्चार चाहियो, व्यवस्थापकीय कार्यहरू लेख्ने है, ठिक छ। त्यसपछि अर्को के गर्न त? निर्देशन दिन चाहिँ सञ्चार चाहियो, निर्देशन दिन सञ्चार चाहियो हैन। त्यसपछि अर्को समन्वय गर्न सञ्चार चाहियो, समन्वय गर्न सञ्चार चाहियो हैन। कसैलाई उत्प्रेरित गर्न चाहिँ सञ्चार चाहियो, हैन। निर्णय प्रक्रियामा सञ्चार चाहियो हैन। मूल्याङ्कन गर्दाको अवस्थामा चाहिँ सञ्चार चाहियो, विभिन्न कार्यहरू हैन उत्प्रेरणा भइहाल्यो हैन। त्यसपछि नेतृत्व गर्दाको अवस्थामा सञ्चार चाहियो हैन। व्यवस्थापकीय कार्यहरू के छन् है? सुपरिवेक्षण गर्दाको अवस्थामा सञ्चार चाहियो, सुपरिवेक्षण गर्दाको अवस्थामा सञ्चार चाहियो। त्यसपछि अर्को चाहिँ अनुगमन गर्दाको अवस्थामा सञ्चार चाहियो, अनुगमन हैन। हो यसरी चाहिँ अब सञ्चारको महत्त्व यसरी चाहिँ लेख्नु होला, ठिक छ।
के भन्ने त भन्दाखेरि सङ्गठनात्मक लक्ष्य उद्देश्य प्राप्तिका लागि प्रभावकारी योजना तर्जुमा गर्नको लागि सञ्चारको आवश्यकता महत्त्व छ हैन। अब सङ्गठनमा चाहिँ हैन अब के त समन्वय गर्न स्रोत साधनहरू जुटाउनको लागि चाहिँ अब सङ्गठन गर्नको लागि चाहिँ अब सञ्चारको आवश्यकता छ हैन। सङ्गठनमा भएका चाहिँ अनुयायी वा कर्मचारीहरूलाई चाहिँ आदेश दिनको लागि निर्देशन दिनको लागि सञ्चारको आवश्यकता छ। अब समन्वय गर्नको लागि हैन सङ्गठनमा चाहिँ कार्यरत रहेका कर्मचारीहरूलाई चाहिँ घुलमिल गराउनको लागि हैन सञ्चारको महत्त्व छ हैन। उत्प्रेरित गर्ने सङ्गठनमा चाहिँ कार्यरत रहेका कर्मचारीहरू वा उनीहरूलाई चाहिँ मौद्रिक विधिद्वारा वा गैरमौद्रिक विधिद्वारा उत्प्रेरित गर्नको लागि पनि सञ्चारको आवश्यकता छ। निर्णय प्रक्रियामा चाहिँ सहभागी गराउनको लागि पनि सञ्चारको आवश्यकता छ। मूल्याङ्कन गर्नको लागि सञ्चारको आवश्यकता छ। मैले भने नि व्यवस्थापकीय कार्यहरूलाई चाहिँ लिने व्यवस्थापकीय कार्यहरू गरिसकेपछि तिनीहरूलाई चाहिँ इन्डिकेट गरेर चाहिँ सञ्चारको महत्त्व भनेर चाहिँ हामीले चाहिँ उल्लेख गर्ने है त साथीहरू, ठिक छ। यसरी चाहिँ सञ्चारसँग सम्बन्धित जुन टपिक छ यसको बारेमा चाहिँ हामीले हेऱ्यौँ। यसमा चाहिँ हामीले के कुरा हेऱ्यौँ भनेर म तपाईँहरूलाई चाहिँ 5 मिनटमा रिकल गर्छु सरसर्ती है। सुरुमा हामीले चाहिँ सञ्चार भनेको के हो भनेर चाहिँ भन्यौँ। बोल्दैमा सञ्चार हुँदैन, सुन्दैमा सञ्चार हुँदैन, सञ्चार हुनको लागि माध्यम चाहिन्छ भनेर भन्यौँ। अब सञ्चार भनेको चाहिँ के हो त सङ्गठनात्मक लक्ष्य उद्देश्यहरू हासिल गर्नका लागि व्यवस्थापन अन्तर्गतको एउटा महत्त्वपूर्ण कार्य सञ्चार हो भनेर भन्यौँ। त्यसपछि अर्को भनेको चाहिँ 2 वा सोभन्दा बढी व्यक्ति वा पक्षहरू बीच प्रभावकारी माध्यमद्वारा सूचनाहरूको चाहिँ आदान प्रदान हुने प्रक्रियालाई नै सञ्चार भनेर भनिन्छ भनेर भन्यौँ। सङ्गठनात्मक लक्ष्य उद्देश्य प्राप्ति गर्नका लागि अब कार्यालयमा सँग सम्बन्धित रहेका सूचनाहरू जानकारीहरूलाई प्रभावकारी माध्यमद्वारा आदान प्रदान गर्ने प्रक्रियालाई नै सञ्चार भनेर भनिन्छ भने सञ्चार जस अन्तर्गत चाहिँ हैन अब प्रेषक अब सन्देश साङ्केतिकरण माध्यम प्रापक अनुवाद बुझाइ पृष्ठपोषण होला जस्ता तत्त्वहरू रहन्छन्। ती तत्त्वहरूको समष्टिगत स्वरूपलाई नै सञ्चार भनिन्छ भनेर भन्यौँ। त्यसपछि अर्को भन्यौँ के त भन्दाखेरि सञ्चारका चाहिँ अब प्रक्रियाको बारेमा हेर्यौँ। सञ्चारका प्रक्रियाहरूमा चाहिँ त्यही कुराहरू राख्यौँ, जस्तै प्रेषक भयो हैन, अब सन्देश भयो, साङ्केतिकरण भयो, अनि त्यसपछि माध्यम भयो, प्रापक भयो, अनुवाद भयो, बुझाइ भयो हैन। बुझाइ भइसकेपछि पृष्ठपोषण र बिचमा होला हुन्छ। त्यसपछि सञ्चारका चाहिँ अब के त भन्दाखेरि प्रकारहरूको बारेमा चर्चा गरौँ। सञ्चारका प्रकारहरू विभिन्न आधारहरूमा हैन, अभिव्यक्तिको आधारमा सञ्चार हेर्यौँ हैन, लिखित सञ्चार, मौखिक सञ्चार हैन, साङ्केतिक सञ्चार, शब्दभाव सञ्चार हैन। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो अब के त भन्दाखेरि अब जुन औपचारिकताको आधारमा औपचारिक सञ्चार, अनौपचारिक सञ्चार, अन्तर्क्रियाको आधारमा सञ्चार हैन, एकल सञ्चार, दोहोरो सञ्चार, त्यसपछि हाम्रो चाहिँ सङ्गठनात्मक स्वरूपको प्रभावको आधारमा सञ्चार, ठाडो सञ्चार, समतल सञ्चार, छड्के सञ्चार है। त्यसपछि अर्को प्रशासनिक को आधारमा सञ्चार, प्रशासकीय कुराहरूमा चाहिँ सङ्घीय सञ्चार, प्रादेशिक सञ्चार, स्थानीय तहको सञ्चार है, एकल सञ्चार, सामूहिक सञ्चारका कुराहरू गऱ्यौँ। अब हाम्रो चाहिँ व्यवस्थापकीय एङ्गलबाट हेर्ने हो भने रणनीतिगत सञ्चार हुन्छ, कार्यगत सञ्चार हुन्छ, सञ्चालनगत सञ्चार हुन्छ, विभिन्न प्रकारका सञ्चारका प्रकारहरू पनि हामीले चाहिँ चर्चा गऱ्यौँ। त्यसपछि हामीले चाहिँ प्रभावकारी सञ्चारमा हुनुपर्ने अवरोधहरू हैन, प्रभावकारी सञ्चार हुनको लागि चाहिँ के कस्ता अवरोधहरू छन् त्यसको बारेमा हेरौँ। सुरुमा भौगोलिक अवरोध, भौगोलिक बनावटको आधारमा हुने अवरोध भौगोलिक अवरोध भयो हैन, मनोवैज्ञानिक अवरोध भयो, भाषागत अवरोध भयो, संरचनागत अवरोध भयो। त्यस्तै हाम्रो चाहिँ के त भन्दाखेरि संरचनागत अवरोधपछि हाम्रो प्राविधिक अवरोध, यसरी चाहिँ 5 वटा चाहिँ अब अवरोधहरूको बारेमा चर्चा गरौँ। त्यसपछि अन्तिममा चाहिँ हामीले चाहिँ के त यसको चाहिँ अब सिद्धान्तका गुणका कुराहरू हेरौँ। यसमा चाहिँ स्पष्ट हुनु पर्यो, संक्षिप्त हुनु पर्यो, सरल हुनु पर्यो, लचकता हुनु पर्यो, निरन्तरता हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो, उद्देश्यमूलक हुनु पर्यो है। सञ्चार अब त्यस्तो किसिमका चाहिँ गुणहरू र सिद्धान्तहरू रहेका हुन्छन् भनेर हामीले त्यसका चाहिँ के गर्यौँ त भन्दाखेरि अब सिद्धान्त गुणहरूको बारेमा पनि चर्चा गऱ्यौँ। अनि अन्तिममा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि
जुन अब सञ्चारको चाहिँ महत्त्वलाई उल्लेख गरौँ। सञ्चारको महत्त्वभित्र चाहिँ तपाईँहरूको चाहिँ व्यवस्थापकीय कार्यहरूलाई चाहिँ बिचमा राख्ने र व्यवस्थापकीय कार्यहरूलाई बिचमा राखिसकेपछि सञ्चारलाई बिचमा राख्ने र बिचमा राखिसकेपछि त्यसका वरिपरि चाहिँ व्यवस्थापकीय कार्यहरूलाई चाहिँ उल्लेख गर्ने। योजना बनाउनको लागि सञ्चारको आवश्यकता पर्दछ होइन। अब सङ्गठन गर्नको लागि सञ्चारको आवश्यकता पर्दछ, समन्वय गर्नको लागि सञ्चारको आवश्यकता पर्दछ, उत्प्रेरित गर्नको लागि सञ्चारको आवश्यकता पर्दछ, निर्णय प्रक्रियामा चाहिँ सञ्चारको आवश्यकता पर्दछ होइन। त्यसपछि हजुरको चाहिँ अब जुन के अरे सुपरिवेक्षण, निरीक्षण, अनुगमन, मूल्याङ्कन गर्नको लागि सञ्चारको आवश्यकता पर्दछ भनेर व्यवस्थापकीय कार्यहरूको आधारमा चाहिँ सञ्चारको चाहिँ महत्त्व, आवश्यकता, उपयोगिता, सान्दर्भिकताका कुराहरू चाहिँ हामीले उल्लेख गऱ्यौँ। यसरी चाहिँ हाम्रो चाहिँ सञ्चार भन्ने टपिकको बारेमा चाहिँ हामीले डिस्कसन गऱ्यौँ साथीहरू। ठिक छ, तपाईँहरूलाई चाहिँ यो टपिक कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्न पनि नभुल्नु होला र यसबाट चाहिँ तपाईँहरूले चाहिँ के कुराहरू सिक्नुभयो त्यो कुराहरू नोट गर्ने र त्यसलाई चाहिँ रिभिजन फर्ममा चाहिँ लिनु होला। ब्याङ्किङ तयारी गर्ने साथीहरूले चाहिँ कुनै ब्याङ्किङको क्लास लिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। धन्यवाद।